कदम होस्, सबैको भलो होस् भन्ने चाहना छ। चाहना हुँदा हुँदा पनि आफ्नो अब केही व्यक्तिगत समस्याले घराइती कामले गर्दा अलिक समय दिनु सकिए छैन। त्यसको लागि म सर्वप्रथम त मेरो यो साथीहरू हाइकर्स क्लब नेपालको साथीहरूसित म क्षमा चाहन्छु, किनकि हाइकिङ क्लब नेपाल भनेर जो अहिले पर्यटनमा एउटा नयाँ आयाम थपिएछ, यो मलाई लाग्छ नेपालकै पहिलो आधिकारिक संस्था हो, आधिकारिक संस्था दर्ता भएको। अनि अनौपचारिक रूपले हाइकिङहरू गइराखेको छन् होइन, जान्छन् मान्छे 10-15 जना, तर जुन हाइकर क्लब नेपालले जुन आफ्नो भिजन लिएर आएछ, एउटा समावेशी एउटा नयाँ जनरेसनलाई युवा पिँढी अथवा वृद्ध बालक सबै महिला सबलाई समेट्ने गरी जुन एउटा भिजन लिएछ, यसले धेरै काम राम्रो गरेछ। यसले मलाई लाग्छ कि पर्यटनमा यो एउटा नयाँ आयामी हो। अहिलेसम्म धेरै सङ्घ संस्थाहरू भएका छन्, तर हाइकर्स क्लब नेपाल जस्तो संस्था अहिले कोही पनि छैन। ठिक छ, होइन हाइकर्स क्लबले चाहिँ हामीले गरियो, हजुरले सुरुवात गर्नुभयो हाइकर्स क्लबलाई, होइन त्यो ठिकै छ। तर पोखरामा जस्तै पर्यटकीय ठाउँहरू छन्, तर स्थानीय निकायहरू जो जिम्मेवार हुनुपर्ने त्यसको प्रचार प्रसार गर्नुपर्ने, त्यहाँ पर्यटकहरू पुनै पर्ने बनाउने त्यो बाध्यकारी जुन छ नि, तपाईँ 17 नम्बर वडाभित्रै कि तपाईँ त्यहाँको बासिन्दा पनि हो, त्यहाँभित्र रहेका पर्यटकीय क्षेत्रहरूको विस्तार, त्यहाँ लगानी त भएको छ तर पर्यटक गएको छैन, त्यसको लागि चाहिँ तपाईँले अब के सुधार दिन चाहन्छ, तपाईँको विचारमा के छ योजनामा? अब सर्वप्रथम अब पर्यटन भन्नुपर्दा सांस्कृतिक धार्मिक होइन साहसिक पर्यटनहरू हुन्छन्, अब पर्यटन धेरै प्रकारका छन्। अब पोखराको वडा नम्बर 17 भनेको एउटा ठुलो वडा हो जनसङ्ख्याको हिसाबले पनि अनि भूगोलको हिसाबले पनि हो। तर पोखरा वडा नम्बर 17 आजभन्दा पहिले मैले 7-6 वर्ष अघि एउटा भिजन बनाएको थियो, एउटा सर्किट निर्माण गर्ने, पर्यटनको एउटा सर्किट निर्माण गर्ने। अब गुप्तेश्वर गुफादेखि लिएर डेभिस फोल हुँदै डेम साइड हुँदै अब यतातिर तिन पुर्खेका इन्टरनेसनल माउन्टेन म्युजियम हुँदै मधगुडाको ढुङ्गे छाङ्गुसम्म रातो पहिरा हुँदै दोबिल्लाको जुन एउटा पुल छ उहाँसम्म हामीले चाहिँ एउटा पर्यटनलाई एक्टिभिटिज गरा बढायो भने त्यो धेरै राम्रो हुन्थ्यो। अब हाम्रो साथमा वहाँ बन्जी जम्प छ, माउन्टेन म्युजियम छ, गुफा छ, झरना छ, खोला छ, तर कस्तो भइसक्यो, सबलाई स्थानीय निकायले एकमुष्ट एकसाथ लिएर आबद्ध गराएर एकजुट भएर अघि बढ्दा अझै राम्रो हुन्थ्यो। हामीले नेपालमा पोखराको एउटा नयाँ चिज हामीले देखाउन सक्थ्यो, तर त्यो भइरहेको छैन। लाखौँ भनौँ न बजेट छुट्टिन्छ, पर्यटन बनायो, गन्तव्य बन्यो धार्मिक, तर त्यहाँ पर्यटक पुग्दैन। भारतीय पर्यटकहरू अब तल मन्दिरहरूमा जाँदैन, जस्तो पशुपति भनेर टाढा टाढाबाट मान्छे आउँछन्, मुक्तिनाथ जान्छन्, तर हाम्रै पोखरामा मठ मन्दिरहरू यति धार्मिक छन्, अब विन्ध्यवासिनी त लगातार निरन्तर गइरहेछन्, तर त्यसबाहेक अरू अरू मन्दिरहरू पनि छन् एकदम ऐतिहासिक, तर त्यहाँ पर्यटक पुग्नु सकेको छैन। त्यो पर्यटकलाई पुर्याउने एउटा नीति एउटा भिजन हुनुपर्छ जस्तो मलाई लाग्छ, त्यो भिजनसँग यदि काम गर्यो भने राम्रो हुने थियो। त्यही त, पोखरा चाहिँ अब पर्यटनको राजधानी पनि घोषणा भइसकेको अवस्थामा स्थानीय निकायहरू अथवा नगरपालिकाले पनि नीतिगत रूपमै होइन ती ठाउँहरूको विकास गरी त्यो विकास गर्नु मात्रै ठुलो कुरो भएन कि, त्यहाँ पर्यटक पुग्ने वातावरण गर्नु पर्यो पहिला, र पुगिसकेपछि फेरि उसलाई त्यहाँ भुलाउने वातावरण, जस्तै टुरिस्टहरू गइसकेपछि त्यहाँ आधी घन्टा एक घन्टा कुनै पनि एउटा स्पोटमा एक घन्टासम्म हाम्रो त्यो टुरिस्ट बस्यो घुम्यो भने बल्ल त्यहाँको पर्यटन सँगसँगै त्यो क्षेत्र वरिपरिका बासिन्दाहरूले जुन लगानी गरेका छन् व्यवसाय गरेका छन् होइन, पर्यटनको पर्यटकहरू आउँछन् र तिनीहरूबाट मेरो व्यवसाय चल्छ भन्ने सोचेर जसले व्यवसाय गरेको छ लगानी गरेको छ ती व्यवसायहरूलाई पनि आय आर्जन हुन्थ्यो यदि होइन एक घन्टा दुई घन्टा मान्छे त्यहाँ भुल्यो भने। त्यसको लागि तपाईँलाई कस्तो रणनीति अख्तियार गर्यो भने त्यो पर्यटक त्यो क्षेत्रमा पर्यटक गएर भुल्छ जस्तो लाग्छ? यसको लागि हामीसँग धेरै उपायहरू छन्। अब सर्वप्रथम एउटा सांस्कृतिक महोत्सव भनिन्छ होइन, हामीले एउटा सांस्कृतिक महोत्सव कार्यक्रम राख्न सकिन्छ, पर्यटन सम्बन्धी एउटा मेलाहरूको आयोजना गर्न सकिन्छ। अब त्यहाँ ऱ्याफ्टिङ छ, हाम्रो 17 नम्बर वडामा हाम्रो ऱ्याफ्टिङ पनि हुन्छ, दोबिल्लासम्म हामीले मैले आफै ऱ्याफ्टिङ गरेको छु।
अब त्यसपछि मठ मन्दिरहरू छ त्यहाँ ऐतिहासिक, सीता पाइला मन्दिर छ होइन, अब ढुङ्गे सामु मेला ऐतिहासिक मेला हो नेपालको। हामीले यो सबै एकजुट भएर त्यहाँको जति पर्यटकीय व्यवसायीहरू अथवा होटल व्यवसायीहरू अब जुन एउटा जुडेका छन् राजनीतिक दलका नेताहरू स्थानीय निकायहरू सबै एकजुट भएर हामीले सांस्कृतिक पर्यटन भनेर एउटा चाहिँ महोत्सवको आयोजनाहरू बेला बेलामा गऱ्यो भने मलाई लाग्छ धेरै राम्रो हुनेछ। अब मेला लाग्छ, अब त्यो मेला हिसाबले नै हामीले पर्यटक कसरी ल्याउने, एउटा पर्यटकले एउटा आफ्नो उसमा उसले सामाजिक सञ्जालमा हाल्यो भने अन्तर्राष्ट्रिय लेभलमा त्यो पहुँच हुन्छ होइन, त्यो हिसाबले सोच्नुपर्छ। अतिथि देव भव, सबभन्दा पहिले हामीले अतिथिलाई स्वागत गर्नुपर्छ, आत्मीयता दर्शाउनुपर्छ, त्यसपछि हामीले उसबाट लिने बेनिफिट हामीले लिनु सक्नुहुन्छ। हामीसँग खोला छ, नदी नाला छ, अब सेती नदी हेर्न मान्छे टाढा टाढा जान्छन्, सेती नदीको एउटा महत्त्व छ गङ्गाजी भनेर, त्यो सेतीलाई पनि हामीले युटिलाइज गर्न सकिन्छ होइन। अब त्यो चाहिँ अब हामीले सार्वजनिक जग्गाहरूमा पार्कहरू बनाएर अब राम्रो तरिकाले अलिक व्यवस्थित गरेर ल्याउने, त्यसलाई एउटा राजनीतिक धारणाले होइन, राजनीतिक कार्यकर्ताको एउटा केन्द्र जस्तो नभएर समावेशी सहकार सबैलाई मान्य हुने, सबैलाई हातोमालो गरेर अघि बढ्दा पर्यटन अझै राम्रो हुन्छ। पर्यटकलाई हामीले कसरी हो बढी हामीले आकर्षण गर्ने उपायहरू धेरै छन्, तर त्यसलाई व्यवहारमा लागू गर्नु बाँकी छ।